ओके यो चाहिँ सोनादा गुम्बा हो हाम्रो हो तपाईँहरूलाई यत्रो देखाएकै थिएन आजको भ्लगमा चाहिँ आयो अन्त अहिले चाहिँ म बजार जाँदैछु एटिएमसम्म हो यहीँ एटिएम छ तर के कारणमा बस्छ परै जानुपर्ने छ आज लास्ट राइड पनि हो नि त जिटीको सो ओइ बजार हो यहाँ होइन होइन घर जान्छु नि त आज ल गएनस् कहीँ ल गयो ल ओके आज साथीहरू पनि भेट्यो लास्टमा हो सो आजको भ्लग चाहिँ यहीँ गरौँ भनेको हो गएको एकैचोटि त्यो रुटहरू अलिअलि देखाउँछु तपाईँहरूलाई सर्टै नै राख्ने कोसिस गर्छु सो होप तपाईँहरूलाई यो पुरै दार्जिलिङ सिरिजमा मजा आयो होला हो अन्त मलाई पनि यसपालि त एकदम मजै नै आयो जिटीको ह्यान्डलिङ चाहिँ ओभर इजी रहेछ मजा आयो योपालि जिटी राइड गर्नु अब यो चाहिँ आज अब झन्डै अब 4-5 महिनाको लागि चाहिँ अब यो लास्ट राइडै हो अन्त आज चाहिँ परसम्म घुमिदिइराखौँ भनेर नि लास्टमा खास त काम त केही थिएन हो यस्तो ओके त यहीँसम्म नै हो अब एटिएमसम्म ओ लाइन त अन्त एटिएममा चाहिँ यस्तो लाइन रहेछ ओके अब एटिएम प्लान चेन्ज भयो है एटिएममा अब परै जानुपर्छ होला ओके ल है अब पछि भेटौँ ल उता आउँछ होला नि त आमाहरूलाई भेट्नु त्यति बेला फोन गर भेटौँ न ल छ ल फोन गर्न आउँदा ल भेट्नुपर्छ त्यति बेला ल गए हजुर एटिएम हो यहाँ हजुर आइहाल्छु यहाँ एटिएम गएको हजुर हो भुसुङ्का अझै कुन त नि ओके हाम्रो एटिएम पनि युज गरौँ न यहाँ ओके घरलाई पनि बाई बाई आमालाई पनि बाई बाई बहिनी किन मम्मीलाई ढोक्ने गर्नु न त मम्मीलाई ढोक्ने गरे ल बस्नुहोस् आन्टी बाई बाई बाई
ओके गाउँघरलाई पनि छोडेर हिँड्नु पऱ्यो अब हो त्यस्तै थियो सर्ट ट्रिप घरको घर आएपछि जानु त त्यस्तो मन हुँदैन अन्त मेरो साथी छ अब माथिसम्म त लिड गर्छ हामीलाई ल ब्रो अब ल ल ल ल ल ल ओके अब लागौँ है हाम्रो गुम्बा लास्ट टाइम हाम्रो गाउँ अब यो चाहिँ हाम्रो गाउँ हो नि त अब छोडेर जानुपर्छ गाउँलाई पनि ओके यही हो आज हाम्रो 5 दिनको मिठो यात्रा पनि यहीँ सक्यो अब घरसम्मको अब फेरि भोलिदेखि त्यही हो ब्याक टु वर्क है सधैँ एक नासे हुँदैन है जिन्दगी काम गर्नै पर्छ सबै यस्तै छ अहिले त यहाँ मारुति सुजुकीको सोरुम पनि खोलेको रहेछ गाउँमै नौलो लागिदिन्छ आजकल त क्या आफ्नै गाउँ आफूलाई नौलो धेरै बातमा आएर सो योपालि चाहिँ गाउँभन्दा चाहिँ ज्यादा फाल्टो तपाईँहरूले भिडियोमा देखिहाल्नु हो फाल्टै जग्गा घुमाइ भयो होइन ठिकै छ यो चाहिँ अब लास्ट जाँदा चाहिँ सबै गाउँलाई क्याप्चरै गरेर जाउँ भनेर नि अब भोलिको दिनमा तपाईँहरू आउनुभयो भने ए यो चाहिँ हाम्रो मिस्टर योन्जनको गाउँ हो है भनेर चिनिहाल्नुहोस् भनेर यही हो आज अब यो 5 दिनको मिठो थियो स्पेसल्ली अब मेरो मिल्ने साथीहरूसँग राम्रो टाइम बिताइ भयो घरको परिवारहरूसँग क्वालिटी टाइम यही नै थियो अब हुनु त अब जति छुट्टी सक्दै गयो त्यति अझै बढाउनु मन थियो तर अब तर के गर्नु अब यस्तै हो नेक्स्ट टाइम अब आएर मजाले झन् इन्जोय गर्नुपर्छ अब योपालि कति कभर गर्यो तपाईँहरूलाई पनि तपाईँहरूको लागि पनि नेक्स्ट टाइम चाहिँ अझै छ अनएक्सप्लोर्ड जग्गाहरू धेरै राम्रो राम्रो जग्गाहरू त्यहाँतिर पनि तपाईँहरूलाई लगेर जाने कोसिस गर्छु अब योपालिको लागि चाहिँ यति नै भयो है टाइम धेरै सर्ट थियो नि त निकै डेभलपै भएको छ हाम्रो जग्गाहरू पनि अहिले त होमस्टेजहरू लजहरू सबै होटेल्सहरू रेस्टुरेन्ट्सहरू क्याफेहरू निकै नै खोलिएको रहेछ हो आजभन्दा 5 वर्ष अगाडिसम्म त सायदै थियो त्यस्तो ज्यादा थिएन ओके यो चाहिँ हो हाम्रो दार्जिलिङको टी बगानै चाय बगान ओभर दामी छ यहाँ चाहिँ अब टुरिस्टहरू आएर निकै फोटोहरू खिच्ने गर्छ क्या अन्त यहाँनिर आउँदा चाहिँ तपाईँहरू पनि रोकेर फोटोहरू खिच्न सक्नुहुन्छ दामी छ है नखिचौँ हाम्रो त के आफ्नै त हो जहिले खिच्दा पनि हुन्छ ओके दिस इज लामाहाटा पार्क खिच्छस् फोटो कि खिच्दैनस् ओके नेक्स्ट टाइम डेफिनेटली है पाण्ड्या के भन्छु नेक्स्ट टाइम होइन यहाँ ओके हामी चाहिँ अब यहाँ स्किप गरेर जाँदैछौँ लामाहाटा पार्कलाई जहिले खिच्दा पनि हो नि त ओके हामी अहिले पेसोक ओह्रालो जाँदैछौँ हो सो घर यत्रो दिनको छुट्टीबाट मजा आइयो त मैले बारम्बार भनिरहेको छु है सो यहाँको चाहिँ तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ एकदम दामी हो शान्ति एकदम दामी दिन भइरहेछ प्लस यहाँको भ्यू नजारे अहिले यो डाँडामा पनि उयो गरेछ नि त दोकानहरू रहेछ र पाण्डे जङ्गल फाँडेर पनि बनाएछ जङ्गल थियो नि ओभर दामी भ्यू छ नि त यो एरियाबाट चाहिँ हो सो अब बिस्तारै बिस्तारै उयो हुँदै जान्छ अब यहाँ पनि भोलि पर्सि उयो जस्तै नै हुने रहेछ
किर्ने जस्तो क्या कस्तो सिडिज यो जग्गा त झन् कस्तो दामी छ भने नि यार बिस्तारै हिँड्नुपर्छ हो कस्तो दामी के यो रुट चाहिँ फेभरेट हो हाम्रो फेभरेट स्पट दार्जिलिङ जाने रुटको चाहिँ आमा दोकान क्या मजाले यहाँ गेट सेट लगाएर बनाइदिएको छ ओके यो हाम्रो फेभरेट जग्गामा फेरि एकछिन यसले ग्लास झरेर भए पनि स्टप भयो सो यही हो ओके यही हो हाम्रो यहाँको एकदम ब्युटी क्या डोन्ट मिक्स ड्रिङ्क एन्ड ड्राइभ अरे यो चाहिँ पक्कै हो है यो चाहिँ के हो पाण्ड्या पिपल उयो चाहिँ के बरै हो ओके बर पिपलको रुख यहाँ पहिला पिङ थियो नि है ओके दामी जग्गा छ यो चाहिँ के अन्त दार्जिलिङै तर राम्रो छ हौ जताबाट पनि नेचुरल ब्युटी छ नि है दार्जिलिङ चाहिँ डबिल डबिलको रोड यो पनि फेरि यतातिर चाहिँ उतातिर हुँदैन उतातिर चाहिँ पुर्के झुक्क परिरहेको हुन्छ याद गरेको तैँले दुःख पनि यहाँनिर हेर्दा राम्रैहरू हुन्छ नि मोर्निङ टाइपको तर दार्जिलिङ चाहिँ साँच्ची नै नेचुरली ओभर ब्युटी छ क्या हामीले सबैजना त्यस्तै जोगाएरै राख्नुपर्छ क्या न दार्जिलिङ चाहिँ भन्नुपर्दा नि कम्पेयर गर्नु सक्दैन हिल स्टेसनहरूले क्या ओभरै म त अब होइन अरू पनि राम्रो छ आफ्नो आफ्नो वेमा होइन तर दार्जिलिङ चाहिँ एकदम नेचर अब क्लाइमेट ओभर दामी लाग्छ क्या दार्जिलिङमा चाहिँ लाग्छ त कि सबैलाई मनपर्छ अब यस्तो ब्युटी छ दार्जिलिङ ओके अब चाहिँ सिक्किम एन्टर भयो है बेङ्गाललाई छोड्यो बाई बाई बेङ्गल भन्नु पर्ला अब सिक्किम एन्टर भयो नेक्स्ट डे हो सो हिजो चाहिँ हामीले आउँदाखेरि भिडियो दार्जिलिङ ट्रिपको लास्ट भिडियो सुट गरेको थियो सो आउँदै मेरो गोप्रोमा चाहिँ सबै मेमोरी फुल भयो स्टोरेज सबै फुल भएर चाहिँ रम्फू दिन यता चाहिँ रेकर्डिङै गरेर नि सो दाइले चाहिँ मेरो हेल्थ पनि अलिक सर्दीहरू लागिरहेको छ क्या रुममा त्यो दुलोहरूले गर्दा होला सो अहिले सिजनल पनि हो सो स्वर पनि यस्तो भइरहेको छ सो आई होप तपाईँहरू सबैजनालाई हाम्रो दार्जिलिङ जति पनि दार्जिलिङ ट्रिपको भिडियोजहरू थियो हेर्नु मजै आयो होइन सो यदि हेर्नु भएको छैन भने पनि मैले डिस्क्रिप्सनमा चाहिँ सबै भिडियोको लिङ्क्सहरू राख्दैछु सो द्याट तपाईँहरू गएर हेर्नु सक्नुहुन्छ सो यदि च्यानललाई
सब्सक्राइब पनि गर्नु भएको छैन भने त्यो रेड कलरको सब्सक्राइब बटनलाई तपाईँले दबाएर सब्सक्राइब गर्नु सक्नुहुन्छ। साथसाथै छेउमा रहेको बेल आइकनमा दबाएर त्यसलाई अलमा दबाएर सो द्याट त्यसले चाहिँ जति पनि म नयाँ भिडियोजहरू हाल्छु सबभन्दा अगाडि नोटिफिकेसन तपाईँहरूको हुन्छ त है। सो यही थियो सबै हाम्रो एउटा छोटो मिठो ट्रिपको स्टोरी भन्नु होइन, स्टोरी नै भन्छ जो फ्युचरको लागि चाहिँ सेभिङ्स भविष्यमा एउटा हेरेर रमाउने मौका हुन्छ नि त यही भिडियोजहरू। सो द्याट साथसाथै भन्छु म जहिले त्यही भएर पनि रेकर्डिङ गर्छु। साथसाथै मलाई धेरै च्यानलसँग नयाँ रिलेसनहरू गाँच्नु मनपर्छ नि त नयाँ नयाँ मान्छेहरूसँग। सो द्याट तपाईँहरू पनि सब्सक्राइब गरेर हाम्रो फ्यामिलीको मेम्बर हुन सक्नुहुन्छ। यसरी नै हाम्रो रिलेसन पनि अगाडि बढ्दै जान्छ नि त। सो त्यही भन्छु, फेरि पनि भन्दैछु, यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज त्यो सब्सक्राइब बटनलाई पनि दबाइदिनुहोस्। सो यही हाम्रो 5 दिनको मिठो यादहरू क्याप्चर गरेको सबै मैले तपाईँहरूलाई अगाडि राखिसकेको छु। र आगामी आउने दिनहरूमा अझै योभन्दा राम्रो राम्रो कन्टेन्ट अझै नयाँ नयाँ जग्गालाई एक्सप्लोर गरेर तपाईँहरूको सेवा पनि राख्नेछु, नयाँ नयाँ जग्गालाई इन्ट्रोड्युस पनि गराउनेछु। सो यही भन्दै हो यो भिडियोबाट पनि अब तपाईँहरूकोबाट बिदा भनौँ है। नयाँ दिन नयाँ सोच र नयाँ विचारसँग फेरि डेफिनेटली तपाईँहरूसँग भेट त हुन्छै हुन्छ। अझै स्ट्रङ हुनुपर्छ, हाम्रो फ्यामिली अझै ग्रो गर्नुपर्छ। सो तपाईँहरूको सेयरको एकदम इम्पोर्टेन्ट छ। यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गर्नुहोस् न। सो द्याट हाम्रो मिस्टर योन्जन ब्लग्स फ्यामिली पनि अझै ग्रो भएर जान्छ है त। ओके, टिल देन अब नेक्स्ट भिडियोको लागि बाई बाई।